Rahadur
गर्ने छौ त हाम्रो कार्यक्रमले हामीलाई असीमित ज्ञान दिनु हुन्छ मैले सोचेको के हो तपाईँहरू के सोच्नुहुन्छ आजकल हाम्रो देश आज तपाईँले अर्थतन्त्रको क्षेत्रमा हेर्नुहोस् हाम्रो देशको कुल राष्ट्रिय उत्पादनको 41.47% हाम्रो नाउँमा गइसकेको छ 79,000 हामी प्रत्येक नेपालीको नाउँमा आज ऋण छ र 10 अर्बभन्दा बढ्दा हामी विदेशीको त्यो ऋणको सामर व्यक्ति छौँ अहिले सरकार के गरिरहेछ तपाईँहरू कतिको सहजता सुन्नुहुन्छ सुन्नुहोस् सुन्नुहोला 3 दिने ऋण लिइरहेको छ मानौँ कि यो सरकारको गठन नै ऋण लिनुको लागि भयो जसरी गाउँमा आज भित्र ग्यालीको हामी कुरा सुन्छौँ काठमाडौँका माइतीघर मण्डल लगायतका ठाउँहरूमा मिटर ग्यालीको पीडितहरू आँसु खसालिरहेका छन् विदेशीको ऋणको भारले हाम्रो माथि दुनियाँमा नेपाल पनि आँसु खसाल्ने अवस्थामा छ तपाईँले यो व्यवस्थालाई बदल्नको लागि शिक्षा आर्जन गरिरहनु भएको छ नि होइन धन्यवाद तपाईँहरू तर तपाईँलाई आज कुनै सुरक्षा कानुन अन्तर्गत गिरफ्तार हुनु पर्दैन राजका धुन्दा पनि खेल्नु पर्दैन जुन हाम्रो पुस्ताले खेल्नु आज तपाईँहरूले दार्जिलिङको लिम्पिया घुरानीको लेखेका कालापानीमा जब विदेशीको डोजर चल्छ यदि तपाईँहरू गाई त्यो डोजर चल्दा मेरी आमाको छातीमा विदेशी डोजर चलेर मेरी आमा चित्कार गरिरहेको छ मैले भावना जागेन भने यो देशको सभ्यताको रक्षा हुन सक्दैन के तपाईँहरूले किताब सोचेर यो रत्न राज्य क्याम्पसको प्राङ्गणबाट जुलुस निकालेर प्ले कार्ड निकालेर काठमाडौँको मुटुमा कहिले प्रदर्शन गर्नुभएको छ यदि तपाईँहरूले प्रदर्शन गर्नुभएको छ भने म तपाईँहरूलाई धन्यवाद दिन्छु गर्नुभएको छैन भने उठ्नुहोस् युवाहरू देशको स्वाधीनताको रक्षा अरू कसैले गर्दैन हामीले गर्ने हो नेपालीले यो कुरा भन्नुहोस् तपाईँ पूर्वको सन्दुकपुरमा जानुहोस् नवलपरासीको सुस्तामा जानुहोस् कञ्चनपुरको प्यारेतालमा जानुहोस् हाम्रो मातृभूमिका सिमानाहरू मिचिएको देखिन्छ आज तराई तराईबाट धेरैजना आउनुभएको होला पूर्वी तराई पश्चिम तराई आज हाम्रो कृषि क्षेत्रमा हामी विदेशी बिउ लिइरहेको छौँ कस्तो बिउ लिइरहेको छौँ पुनरुत्पादन नहुने बिउ फेरि नहुर्किने बिरुवाको बिउ फेरि देश अगाडि नबढ्ने उत्पादन नहुने विदेशी ऋण कहिल्यै नफर्केर विदेशको लागि ज्ञान गुमाउने हाम्रा वैदेशिक रोजगारी यो देशमा केही रूपमा रह्यो भने के साँच्चीकै हामी यो देशको मुहार खेल्न सक्छौँ त्यसै कारणले यो रातो झन्डामा तपाईँहरू सङ्गठित हुनुभएको यही सङ्कल्पका साथ अगाडि बढ्ने त्यो उत्साहका साथ आज तपाईँहरूले यहाँ अगाडि पाइला चालेर गीतमा सङ्गीतमा ताल मिलाउनु भएको भन्ने मलाई लाग्छ केही दिन अगाडि हाम्रो देशमा एउटा स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी राज्य साझेदारी कार्यक्रम छोटकरीमा एसपिपी को सम्झौता हुने भन्ने कुरा तपाईँहरू यहाँ स्नातकोत्तरसम्म अध्ययन गरिरहनु भएको छ तपाईँहरू कसैले त्यो एसपिपी सम्झौता हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाजी डडेलधुराबाट आउनुभएको छ त्यही क्षेत्रमा दार्चुलाको लिपुले आज चित्कार गरिरहेको छ हाम्रो देउवाजीलाई छोड्दै उहाँ उल्टै अमेरिकी राज्य साझेदारी कार्यक्रम गर्न कसिलो भयो त्यसको 10 गते जुन सहमति समाचार माध्यममा प्रकाशित भयो तपाईँहरूले कसैले पढ्नुभएको छ म सोच्दिनँ हाटो ठाउँ पऱ्यो दसैँ क्याम्पसको प्राङ्गणबाट बाह्य हस्तक्षेपको विरुद्धमा प्ले कार्ड निकालेर रत्नपार्कको नयाँ सडक हुँदै इटुमवालमा भाषण गरेका तीहरूसँग अनि म हाम्रा यो अनराष्ट्रिय युवा सङ्घ नेतृत्व गर्ने हाम्रा कमरेडहरूलाई सम्झेँ उहाँ घरमा के गर्दै होला भनेर सम्झेँ मलाई लाग्यो पक्कै पनि उहाँहरू सडकमा स्वाधीनताको नारा लगाएर गएको होला भने मैले आश लगाउनु हो कि भएन तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् मैले आलोचना गरेको होइन
मैले आवाज बोलेको अन्नासीको स्पन्दन म त्यति बेला अन्नासीको सदस्यको हैसियतले मैले पोखेको मात्र किनभने बेलायत जति बेला कहिले सुरु नस्ताउने देशको रूपमा थियो त्यो देशले भारतको शासन गर्यो दक्षिण एसियामा शासन गर्यो तर हामी नेपालीहरू स्वतन्त्र भयो तपाईँहरू कोही अमरगढी किल्ला जानुभएको छैन छैन डरोरा धन्यवाद तपाईँहरू सिन्धुली माई जानुभएको छैन सकि छैन धन्यवाद ती गढी र किल्लाहरूमा कल्पना गर्नुहोस् आजका जस्ता पुल थिएनन् आजका जस्ता गाडी चल्ने बाटो थिएन सडक थिएनन् ती हाम्रा पुर्खाहरूले काँगडा किल्लामा गएर टिस्टामा गएर कसरी रोक्यो कसरी ती तोपहरू पुर्याए होलान् कसरी बन्दुक बोके होलान् कसरी रसद पानी पुर्याए होलान् कल्पना गर्नुहोस् आज हाम्रो हात हातमा मोबाइल छ हामी छिनछिनमा समाचार सुन्छौँ हाम्रा कतिपय आफन्तहरू घुमानमा छन् कसैले अमेरिकाबाट फोन गर्छन् कसैले जापानमा कसैले भारतबाट गर्छन् कसैले कतैबाट हामी सूचना तुरन्त पाउँछौँ जुन बेला सञ्चारमा त्यस्तो स्थिति थिएन सडक थिएन यातायात थिएन त्यो बेला जुन पुर्खाहरूले देशको स्वाधीनता छ बचाए अङ्ग्रेजहरूले दक्षिण एसिया कब्जा गर्यो तर नेपाल कब्जा गर्यो हामी तिनै पुर्खाका सन्तान होइनौँ अनि आज त्यो देशलाई प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन सरकारले 10 देश सहमति अमेरिकासँग गरेर यो देशका डाँडा पाखाहरूमा गाउँ बस्तीहरूमा विदेशीका सैनिक अखडा बनाउनुभन्दा हाम्रो यो नशा हाम्रा थमेरी र सिराहरूमा पक्रे अलिकति चमाउँदैन मैले संसदमा त्यही एउटा देशभक्त नेपालीको आवाजलाई त्यो चलाउनु पर्छ भन्ने आवाज बोल्नु पर्छ भन्ने मान्यता राख्दै आएको छु यदि त्यो सम्झौता भएको भए यदि त्यसलाई सम्झौता त पहिले नै भइसक्यो यदि त्यसलाई नरोकेको भए तपाईँहरूले भर्खरै गीत गाउनुभयो रमाइलो गर्नुभयो जसरी विदेशीहरूले आक्रमण गरेका देशहरूमा यसरी भेला हुँदै गरेका नाच्दै गाउँदै रमाउँदै गरेका विवाह व्रत बन्द र शुभ कार्य गर्दै गरेका मानिसहरूको टाउकोमाथि चालक रहित थ्रोहरूले बम वर्षा गरेर मानिसहरू मारिए नेपालीहरूको हालत त्यही हो देशभक्त नेपालीहरूले त्यसको युद्धमा आवाज झन्काए हामीले त्यो आवाजको प्रतित्व गर्यौँ हाम्रो देशको राजनीति हाम्रो देशको अर्थतन्त्र हाम्रो संस्कृति यो धराशायी हुने दिशातर्फ घटिदिँदैछ धकेलिँदैछ अहिले हामीले दसैँ र तिहारको कुरा गरिरहेका छौँ तपाईँहरू यो कलेजमा समाजशास्त्र पनि क्याम्पसमा समाजशास्त्र पनि पढिरहनु भएको छ नेतृत्व शास्त्र पनि पढिरहनु भएको छ राजनीति शास्त्र पनि पढिरहनु भएको छ पत्रकारिता पनि पढिरहेको हुन्छ तपाईँहरू यो सबमा विज्ञ हुनुहुन्छ साथीहरू तपाईँलाई तब हामीलाई थाहा छ जुन देशको संस्कृति नष्ट हुन्छ जहाँको भाषा समाप्त हुन्छ जहाँको संस्कृति समाप्त हुन्छ जहाँको साहित्य समाप्त हुन्छ त्यो देश बाहिरबाट हेर्दा त्यसको भूमि हुन्छ तर त्यो मुटु कलेज हो निर्गौला निकालेको अस्ति बन्दर जस्तो त्यस कारण तपाईँहरूले दसैँ तिहारको सन्दर्भमा कुनै शुभकामना आदान प्रदान गर्ने भनेर हाम्रा फाकाहरू घट्काउनु भयो हाम्रा सङ्गीतकार गीतकार नृत्यकार साथीहरूले तपाईँहरूलाई त्यो प्रदर्शन गर्नुभयो त्यो हाम्रो संस्कृतिको संरक्षणको अभियान हो म अन्तर्राष्ट्रियलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई थाहा होला अहिले इमोट्स नम्बरको कुरा आएको छ गाडीमा चिन्ह पार्टी राख्ने कुरा आएको छ विदेशीहरूलाई ठेक्का दिएको छ उनीहरू भन्छ त्यहाँ नेपाली भाषा लेख्नु हो किन हो किनभने उनीहरू हाम्रो भाषालाई नानी नेट त्यसलाई नेट चाहन्छ तपाईँ हामी यो पुतली सडकको ओल्लो छेउदेखि पल्लो छेउ हेरौँ कहिलेकाहीँ म भावुक भएर हेर्छु तपाईँ धेरै विदेशी कलेजका नामहरू देख्नुहुन्छ त्यहाँ लेखेको हुन्छ अध्ययन गर्ने सुवर्ण अवसर
30 सालमा नेपालको सुदूरपश्चिम पिछडेको जिल्ला छामबाट यहाँ आउँदा म यो रामसापत्रमा देख्थेँ त्यहाँ धेरै जस्तो चिन्ह पार्टीहरू नेपाली भाषा लेखेका हुन्छन्। तपाईँहरू कोही पत्रकारिता पढ्ने साथीहरूले समाजशास्त्र पढ्ने राजनीति शास्त्र पढ्ने साथीहरूले काठमाडौँका यी सडकहरूका छेउछाउमा राखिएका चिन्ह पार्टीहरूमा कति नेपाली भाषाको प्रयोग छ कति अङ्ग्रेजी भाषाको प्रयोग छ कहिले विचार गर्नुभएको छ? मेरो तपाईँहरूलाई आह्वान छ विचार गर्नु। अनि तपाईँहरूलाई महसुस हुनेछ हामी कता हिँड्दैछौँ हामी कता जाँदैछौँ यो देशलाई कता धकेलिँदैछ। हुँदा हुँदा रेडियो नेपाल नेपाल टेलिभिजनका बाचिकाले समाचार भन्दै जानुहुन्छ भन्दै जानुहुन्छ अन्तमा उहाँ भन्नुहुन्छ थ्याङ्क यू भेरी मच। के हामीले धन्यवाद भनेको बुझ्दैनौँ कि त्यो धन्यवादमा त्यो शक्ति छैन त्यो वजन छैन? मलाई लाग्छ त्यो थ्याङ्क यू भन्नुभन्दा हार्दिक धन्यवादमा सयौँ गुणा शक्ति छ सयौँ गुणा। हामीले त्यसकारण नेपालको संविधानमा लेख्यौँ देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा बोलिन्छ। तर सर्वोच्च अदालतका न्यायाधीश जो आज विलम्बित प्रधान न्यायाधीश भयानको कटघारामा उभिनुभएको छ उहाँले नेपालको संविधानको त्यो प्रावधानलाई मिचेर गाडीमा अङ्ग्रेजी नम्बर राख्दा हुन्छ भनेर फैसला ठोकिदिनुभयो। हाम्रो प्रतिनिधि सभाले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी भन्ने अमेरिकाको कम्पनीसँग गरेको सम्झौता जस्तो 12 सम्झौता थिए प्रतिनिधिसभामा पेस गरेको सम्झौता त एउटा मात्र हो। तपाईँहरू कसैले त्यो सम्झौता पढ्नुभएको छ मलाई जवाब दिनु परे तर यो नेपाल आफ्नो रक्षा गर्नको लागि मेरो तपाईँहरूलाई आह्वान छ पढ्नुहोस् तथ्य नबुझेर सत्यको पक्कै रक्षा गर्न सकिँदैन। मैले ती सबै सम्झौताहरू पढेको छु मैले शेरबहादुर देउवाजी र त्यो सम्झौताका पक्षधरहरूलाई प्रतिनिधिसभाबाट भने चुनौती दिएँ। म यसका पङ्क्ति पङ्क्ति तपाईँहरूको अगाडि पढेर सुनाउँछु तपाईँहरू सुन्नुहोस् बहस गर्नुहोस् यो नेपालको हितमा छैन भन्ने कुरा म प्रमाणित गर्छु तपाईँहरू जुन तपाईँले प्रमाणित गर्नुहोस् भनेर मैले चुनौती दिएँ। तर उहाँले त्यो स्वीकार गर्नु भएन राति हल्लाको बिचमा पारी भनेर जानुभयो र एउटा त्यसपछि उहाँले व्याख्यात्मक घोषणाको कुरा गर्नुभयो त्यो व्याख्यात्मक घोषणा अमेरिकाले मान्यो भन्नुभयो। मैले फेरि प्रतिनिधिसभामा भने त्यो मानेको कागज पाउन हजुर न परराष्ट्र मन्त्रीको मुखबाट आवाज आयो शेरबहादुरको त मुखबाट आधार नै आधार बुझ्ने आधार बुझ्ने क्या हो क्या हो कसैले त्यो व्याख्यात्मक घोषणा अमेरिकाले मान्यो भनेर दिएको छ यसरी नेपाली जनता आज कुरा बुझ्दैनन् यी नागरिकहरू हामीले जे गरेको हुन्छ भनेर सोच्नु मिल्छ मिल्दैन। मैले यो कुरा गरिरहँदा त्यो कुनै भारत अमेरिका त्यहाँ कुनै देशप्रतिको विदेश होइन जसरी भारतका प्रधानमन्त्रीले मेरो भारत महान म आसाममा बसेका 40 लाखलाई बनाएका दिन भन्न सक्नुहुन्छ भने जसरी चिनका राष्ट्रपतिले मेरो चिनिया शब्द बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई म लागु गर्छु म चन्द्रमामा मानिसहरू पठाउँछु म मेरो देशमा खडेरी हुँदा कृत्रिम तरिकाले पानी पार्छ भनेर अमेरिकाका राष्ट्रपतिले भन्छन् अमेरिका फर्स्ट भाषाले अङ्ग्रेजी हो त्यसैले अङ्ग्रेजी बोलेको ठिकै हो। अनि नेपालीले मेरो शुद्ध जन्मेको देश मेरो संसारको सबभन्दा अग्लो हिमाल रहेको देश म स्वाधीन रूपमा बाँच्न चाहन्छु हामीले भन्न नभएको हामीलाई तिम्रो अग्निपथ चाहिएन हामीलाई शान्तिपथ चाहियो हामीले भन्नु नभएको तपाईँहरूले भर्खरै सुन्नुभयो होला जति बेला सुगौली सन्धि भयो त्यो सुगौली सन्धिमा नेपालले अङ्ग्रेजसँग युद्ध हारे नेपाल त कब्जा भएन तर हामीले कतिपय हाम्रो भूभाग गुमायौँ त्यसपछि 3,000 नेपालीहरू गिरफ्तारमा परे त्यो 3,000 नेपालीहरूलाई लिएर बेलायतले सैनिक कम्पनी खोल्यो
ती नेपाली हामीलाई भन्यो या त तिमी मेरो श्राद्ध होइन भने तिमीहरूलाई मार्नु छ हाम्रो गाउँघरमा एउटा कथा छ मर्नुभन्दा बौला हुनु ती नेपाली नागरिकहरू बेलायती सेनामा जान बाध्य भए गोर्खा भर्तीको त्यस्तो अपमानजनक र असमान प्रावधान छ आजका तपाईँ युवाहरू हृदयमा राख्नु 1947 जब भारत स्वतन्त्र भयो त्यो बेलामा राणाहरूको शासन ढल्दै लागेको बेला भारत बेलायत र नेपालका राणा शासनको बिचमा सम्झौता भयो गोर्खाभर्ती र त्यसबाट केही बटालियन भारतमा राखियो धेरै बटालियन केही बटालियन बेलायतमा लगियो र 1951 भारतका सेनाका प्रमुखलाई त्यति बेलाका शासकहरूले घुँडा टेकेर नेपालको पनि मानार्थ महारथी बनाउने महापाप र कुकर्म गरे भारतले अब नेपाली युवाहरूलाई 4 वर्षको लागि भर्ना गर्ने भर्ना गरेका मान्छेहरूलाई अग्नि वीर भन्ने गोर्खाली होइन उनीहरूलाई सेनाले पाउने सम्पूर्ण सुविधा प्रदान निवृत्ति भएर नदिने 4 वर्षपछि केही रकम दिएर घर पठाउने त्यसमध्येका 25% मात्रै खाइ गर्ने त्यो कार्यक्रम बाहिर गएको छ हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट भन्यौँ संसदमा भन्यौँ यदि भारतले त्यस्तो गर्छ भने गोर्खाभर्तीसँगै खाने किनभने त्यो गोर्खाभर्तीको त एउटा इतिहास छ हाम्रा वीर पुर्खा जसलाई गोर्खाली भनेर जो लडे उनीहरू विश्वयुद्धमा लडे प्रथम विश्वयुद्धमा लडे द्वितीय विश्वयुद्धमा लडे के को लागि लडे आक्रमणकारी साम्राज्यवादीहरूलाई हराउनुको लागि नेपालीहरूले कहिले पनि आक्रमणकारीको तर्फबाट युद्ध गरेका छैनन् हामी चिनका मित्र हौ भारतका मित्र हौ पाकिस्तान श्रीलङ्काका मित्र हौ अमेरिका युरोपका मित्र हौ भने के हाम्रो कसैसँग लडाइँ गर्ने छ अनि त्यो गोर्खाभर्ती सन्धि गर्ने विदेशी सैनिक अखाडा नेपालमा बनाउने अनि अब गोर्खाली वीरहरूको नाम हेरेर तिनलाई नेपालमा तालिम प्राप्त मेसिन गनदेखि लिएर अत्याधुनिक सैनिक तालिम लिएका नेपालीहरूलाई नेपाली जिल्लाले अग्निवीर भन्ने अनि हाम्रो राष्ट्रिय सुरक्षा के हुन्छ 17 वर्षदेखि 23 वर्षका युवाहरूको त्यहाँ भर्ना हुन्छ तपाईँहरू त्यो उमेरका धेरै हुनुहोला पढिरहनु भयो अनि उनीहरूको शिक्षा के हुन्छ कोही कोही मान्छे भन्छ त्यसरी तालिम लिएर आएको त त्यसलाई सिङ्गापुर पुलिसमा पठाउन सकिन्छ अर्को ठाउँमा पठाउँछ के नेपालीहरूको यो तकदिरमा अर्काको देशको भाडाको सिपाही मात्रै हुनु अरू देशहरूमा गएर पसिना चुहाउनु यहाँ घर बर्बाद गर्नु छोरा छोरी बर्बाद गर्नु श्रीमती बर्बाद गर्नु आमा बाबुलाई रुवाउनु दसैँमा रुनु तिहारमा रुवाउनु परिवारलाई तिमीले विदेशमा गएर पसिना मात्रै कमाउनु भनेर के हाम्रो निधारमा लेखेको हो के हामीले नेपालको संविधान त्यसको लागि ल्याएका हौ हामीले गणतन्त्र के त्यसको लागि ल्याएका हौ कोही कोही मान्छे भन्छ यहाँ रोजगारी छैन विदेश मलाई आश्चर्य लाग्छ त्यसो भए त पृथ्वीनारायण शाहको कालमा वा आजभन्दा 100 वर्ष अगाडि बाटो थिएन बैजार थिएन गाडी थिएन बिजुली थिएन त्यो बेला त त्यसमा नेपाल केही पनि छैन अर्का जिम्मालाई भन्नु नि छु मेरी आमा पढ्नु भएको छैन भने उहाँ एकदम हेर्दाखेरि पनि असाध्यै फुर्तिले पनि हुनुहुन्न भने ए मेरी आमा त पढ्नु पनि भएको छैन फुर्तिले पनि हुनुहुन्न अब जो म सडकमा देख्छु त्यसलाई आमा भन्छु मेरी आमालाई म भेटिन्छु कुनै सम्पत्ति भन्न सक्छ कुनै सन्तानले भन्न सक्छ त्यस कारण आज नेपालमा हाम्रो धन कम छ हामीसँग प्रविधि कम छ भनेर हाम्रा नदीनाला देखिने पश्चिम सेतीर सेती छ सेवा दोकानले घोषणा गरेर भारतले जिम्मालाई माथिल्लो कडाली ज्यामा कम्पनीले जिम्मालाई दिनु करोड चौथो भारतलाई जिम्मालाई दिनुभयो त्यसो भए आरक्षण कोठा पनि भवन राम्रो छैन यो पनि कुन चाहिँ विदेशीलाई यो प्रदर्शनी मार्ग काठमाडौँ मुटुमा बस्छ महँगो पनि होला जग्गा उसलाई जिम्मा लगाइदिएर नाफाखाना उसलाई कल चलाउनु दिएको तपाईँ तयार हो तयार हुन सकिँदैन आजको अमेरिका आजको नर्वे आजको दक्षिण कोरिया आजभन्दा 70 वर्ष अगाडि आजको जस्तो थियो म काठमाडौँमा पढ्दा दक्षिण कोरियामा त्यहाँका जनताले खाने चामल नेपालले पठाउँछ तपाईँलाई म त्यसको जानकारी गराउन चाहन्छु त्यस कारण हामीले हाम्रै देशमा पसिना बगाउनुपर्छ यी युवा आकुराहरू यो देशको लागि चल्नुपर्छ यो भूमि हाम्रो पसिनाले सिन्चित हुनुपर्छ हामी आर्थिक रूपमा कमजोर भयो भनेर यदि हाम्रा सबै जनशक्तिलाई जसरी आज यो गठबन्धन सरकारले स्वास्थ्य जनशक्तिलाई बेलायतको लागि सबैलाई त्यहाँ पठाउने निर्णय गरेको छ देश
Terima kasih.